Hello everyone, how you doing? थर्ड ट्युटोरियलमा हामीले कमनली युज हुने 5 वटा टुल्सको बारेमा जानेको थियौं। तर कोरलमा अब आउने कतिपय टुलहरू एडभान्स र मल्टिपर्पज हुने भएकोले अब एउटा भिडियोमा एउटा मात्र टुलको बारेमा हेर्ने छौं, जसले गर्दा त्यसको बारेमा डिटेल्समा जान्न र सिक्न सजिलो हुनेछ। आजको भिडियोमा हामी सेभ क्रिएट टुल अन्तर्गत फ्री ह्यान्ड ड्रइङ टुलको बारेमा जान्ने छौं। सो लेट्स गेट स्टार्टेड। विशेष त यो ड्रइङ टुलको युज कुनै सिमेट्रिकल सेप बनाउन भन्दा पनि कुनै र्यान्डम सेप जस्तै पहाड वा बादल आदि ड्र गर्नको लागि गरिन्छ, जुन सेपहरूको लाइनिङ वा डाइरेक्सन एक्युरेट नभए पनि हुन्छ। अब सेप बनाइसकेपछि यो टुलसँग रिलेटेड मेन अप्सन भनेको फ्री ह्यान्ड स्मुदिङ हो। मतलब यो स्लाइडले हामीले बनाएको सेपहरूको लाइनिङ कुन लेभलसम्म स्मुथ बनाउने भन्ने कुरा डिसाइड गर्छ। फर एक्जाम्पल, म यो स्लाइडलाई 0 मा राखेर एउटा र्यान्डम लाइन तान्छु। त्यसै गरी अब लगभग 50 मा राखेर अर्को लाइन तान्छु र अब 100 मा राखेर अर्को तान्छु। यी 3 वटा लाइनमा के फरक देख्नुभयो? फर्स्ट लाइनमा लाइनको स्मुथनेस 0 छ। लाइन तान्दा मैले माउस अप एन्ड डाउन गर्दै तानेको थिएँ र लाइन पनि एक्ज्याक्ट त्यही वेमा छ। त्यसैगरी सेकेन्ड लाइन पनि माउस अप एन्ड डाउन गर्दै तानेको थिएँ, तर स्लाइडको भ्यालु अनुसार लाइन स्मुथ छ र धेरै कर्भहरू छैनन्। र थर्ड लाइनको स्लाइड लेभल फुल भएकोले गर्दा स्मुथनेस धेरै देखिन्छ। वेल, दिस इज हाउ फ्री ह्यान्ड टुल वर्क्स। अब लाइनको विड्थ वा मोटाई यहाँबाट चेन्ज गर्न सकिन्छ। त्यसैगरी लाइनको स्टार्ट र एन्ड पोइन्टमा एरो हेड राख्नु परेमा यहाँबाट राख्न सकिन्छ र लाइन स्टाइलहरू चेन्ज गर्नु परेमा यहाँबाट चेन्ज गर्न सकिन्छ। खासमा यो टुलले सेपहरू क्रिएट गर्दा माउसले भन्दा पनि ग्राफिक्स प्याड वा ट्याब्लेटमा पेनले ड्र गर्दा अझै प्रिसाइज हुन्छ। आजको ट्युटोरियलमा यही एउटा टुलको बारेमा हेर्यौं। अर्को ट्युटोरियल छिटै नै अपलोड गर्नेछु। कीप एक्सप्लोरिङ, कीप लर्निङ, एन्ड थ्याङ्क्स फर वाचिङ। नमस्ते।